जुनसुकै अर्गनाइजेसनमा लेबर मेटेरियल एन्ड ओभरहेड इम्पोर्टेन्ट कम्पोनेन्ट हुन्छ जसले हामीलाई म्यानुफ्याक्चरिङ अर ट्रेडिङमा फेसिलिट गर्छ। लेबर एउटा इम्पोर्टेन्ट कम्पोनेन्ट हो जसले के गर्छ अरू कम्पोनेन्टलाई मोबिलाइज गरेर फाइनल प्रोडक्ट हामीलाई दिन्छ अर ट्रेडिङमा फेसिलिट गर्छ। लेबर इम्पोर्टेन्ट कम्पोनेन्ट हुने बित्तिकै यसको एकाउन्टिङ गर्नु एकदम जरुरी हुन्छ। सो आजको क्लासमा हामी के गर्न गइरहेका छौँ, एकाउन्टिङ फर लेबर भन्ने च्याप्टर पढ्न गइरहेका छौँ। लेबरको कसरी एकाउन्टिङ गर्ने त्यो कुरा सिक्न गइरहेका छौँ। मिनिङ अफ लेबर कस्ट, सबभन्दा पहिला यो बुझौँ कि लेबर कस्ट भनेर के बुझिन्छ। इन एनी अर्गनाइजेसन वर्कर प्लेज एन इम्पोर्टेन्ट रोल, दे मोबिलाइज द एभाइलेबल रिसोर्सेस एन्ड प्रोड्युस द फाइनल प्रोडक्ट। जुनसुकै अर्गनाइजेसनमा पनि लेबर भन्ने एउटा इम्पोर्टेन्ट कम्पोनेन्ट हो जसले अरू कम्पोनेन्टलाई युटिलाइज गरेर च्यानलाइज गरेर के गर्छ, हामीलाई फाइनल प्रोडक्ट दिन्छ। कस्ट इन्कर्ड फर द लेबर आर डाइरेक्ट इन नेचर, हेन्स इट बिकम इम्पोर्टेन्ट टु एकाउन्ट फर द कस्ट इन्कर्ड फर द लेबर। लेबर इम्पोर्टेन्ट कम्पोनेन्ट भएर हामीले के गर्नुपर्ने हुन्छ, लेबरको एकाउन्टिङ गर्नुपर्ने हुन्छ। किन एकाउन्टिङ गर्नुपर्ने हुन्छ, किनभने यसले हामीलाई हेल्प गर्छ सेलिङ प्राइस फिक्स गर्नमा। Accounting has provided a technique through which we can account the labor cost in books of account. In our organization, the employer provide different monetary and non-monetary benefit to the worker. Accounting ले के गरेछ, हामीलाई केही टेक्निक दिएछ, त्यो टेक्निक फलो गरेर हामी के गर्न सक्छौँ, लेबरको एकाउन्टिङ गर्न सक्छौँ। जुनसुकै पनि अर्गनाइजेसनमा इम्प्लोयरले के गर्छ, इम्प्लोइलाई मोनेटरी एन्ड नन मोनेटरी बेनिफिट दिन्छ। मोनेटरी बेनिफिट भनेको त्यो बेनिफिट हो जसलाई हामीले पैसा मेजर गर्न सक्छौँ, लाइक स्यालेरी भयो, एलोरेन्स भयो, त्यसलाई हामी भन्छौँ मोनेटरी बेनिफिट। नन मोनेटरी बेनिफिट भनेको त्यो बेनिफिट जसमा इम्प्लोयरले इम्प्लोइलाई क्यासमा पैसा दिँदैन, के दिन्छ, बेनिफिटमा दिन्छ। बेनिफिट कस्तो हुनसक्छ, मेडिकल इन्सुरेन्स गराइदियो, फुडिङ फेसिलिटी प्रोभाइड गरिदियो, क्वार्टर दिइहाल्यो, त्यो सबै के हो, नन मोनेटरी बेनिफिट हो जसमा हामीले पैसा डाइरेक्टली नदिएर हामीले फेसिलिटी दिइरहेछौँ। लेबर चाहिँ डाइरेक्ट एन्ड इन्डाइरेक्ट दुवै हुन सक्छ। हामीले आजको क्लासमा के गर्छौँ, अर इनफ्याक्ट हामीले कस्ट एकाउन्टिङमा के गर्छौँ, डाइरेक्ट लेबरको एकाउन्टिङ कसरी गर्ने त्यो मात्र सिक्छौँ। इन्डाइरेक्ट लेबरको एकाउन्टिङ चाहिँ हामीले कहाँ सिक्छौँ, फाइनेन्सियल एकाउन्टिङमा सिक्छौँ। त्यही कुरा हामी यहाँ भन्दैछौँ, वी विल ओन्ली लर्न अबाउट द एकाउन्टिङ अफ मोनेटरी बेनिफिट प्रोभाइडेड टु डाइरेक्ट वर्कर इन दिस च्याप्टर एज वी आर कभरिङ कस्ट एकाउन्टिङ। हामीले कस्ट एकाउन्टिङ कभर गर्न गइरहेका छौँ र एकाउन्टिङ फर लेबर भनेको कस्ट एकाउन्टिङको हेडमा फल गर्छ। त्यही भएर हामीले एकाउन्टिङ फर डाइरेक्ट लेबर मात्र पढ्न गइरहेका छौँ, इन्डाइरेक्ट लेबर पढ्न गइरहेका छैनौँ। एकाउन्टिङ फर इन्डाइरेक्ट लेबर कस्ट आर द पार्ट अफ फाइनेन्सियल एकाउन्टिङ। सो त्यो एकाउन्टिङ फर इन्डाइरेक्ट लेबर हामीले फाइनेन्सियल एकाउन्टिङमा पढ्नुपर्ने हुन्छ, त्यो हाम्रो कस्ट एकाउन्टिङको पार्ट होइन। इम्पोर्टेन्स अफ लेबर कस्ट, अब यो कुरा बुझौँ कि लेबर कस्टको किन इम्पोर्टेन्स छ। पहिलो चाहिँ हाम्रो इट हेल्प्स टु फिक्स द सेलिङ प्राइस अफ द प्रोडक्ट अर सर्भिसेस। लेबर कस्ट चाहिँ के हो, हाम्रो वान अफ द कम्पोनेन्ट जसले डाइरेक्टली हामीलाई हेल्प गर्छ म्यानुफ्याक्चरिङमा अर ट्रेडिङमा। सो यो एउटा इम्पोर्टेन्ट कम्पोनेन्ट हुने बित्तिकै के हुन्छ, यसले हामीलाई डाइरेक्टली सपोर्ट गर्छ सेलिङ प्राइस फिक्स गर्नमा। फर इक्जाम्पल, मेरो मेटेरियल कस्ट छ 20 रुपियाँ, लेबर कस्ट छ 10 रुपियाँ र ओभरहेड छ मेरो 5 रुपियाँ, 35 रुपिज मेरो के भयो, कस्ट भयो। सो अर्गनाइजेसनले के गर्न सक्छ, अब कस्टभन्दा माथिमा सेल गर्ने हो, आफ्नो प्रफिट मार्जिन एड गरेर सेल गर्न सक्छ, सेलिङ प्राइस फिक्स गर्न सक्छ। फर इक्जाम्पल 35 मा त्यसले 15 रुपियाँ मार्जिन एड गऱ्यो भने के हुन्छ, 50 रुपियाँ सेलिङ प्राइस फिक्स गर्न सक्छ। दोस्रो चाहिँ हाम्रो इट हेल्प्स टु आइडेन्टिफाई द डाइरेक्ट लेबर कस्ट इन्भल्भ विथ द प्रोडक्ट प्रोसेस अर डिपार्टमेन्ट। लेबर कस्टले के गर्छ, हामीलाई कुनै पार्टिकुलर प्रोडक्ट प्रोसेस या डिपार्टमेन्टसँग जो एसोसिएटेड कस्ट हुन्छ विथ रिस्पेक्ट टु लेबर, त्यो आइडेन्टिफाई गरेर दिन्छ, जसको बेसिस हामी के आइडेन्टिफाई गर्न सक्छौँ, कुनै डिपार्टमेन्टमा कति लेबर कस्ट लागिरहेछ त्यो आइडेन्टिफाई गर्न सक्छौँ। लाइकवाइज कुनै प्रोडक्टमा कति कस्ट लागिरहेछ त्यो आइडेन्टिफाई गर्न सक्छौँ, प्रोसेसमा कति लेबर कस्ट लागिरहेछ त्यो आइडेन्टिफाई गर्न सक्छौँ। इट प्रोभाइड रिलेभेन्ट डेटा टु द म्यानेजमेन्ट फर डिसिजन मेकिङ। लेबर कस्टले के गर्छ, हामीलाई रेलिभेन्ट डेटा दिन्छ म्यानेजमेन्टलाई, लाइक लास्ट इयरको लेबर कस्टको इन्फर्मेसन दियो, करेन्ट इयरको लेबर कस्टको इन्फर्मेसन दियो, फ्युचरमा कति लेबर कस्ट लाग्नमा लाग्छ त्यो इन्फर्मेसन दियो। त्यसको बेसिसमा म्यानेजमेन्ट डिसिजन लिन सक्छ कि हामीले कुनै लेबर कस्ट इन्क्रिज गर्नुपर्ने छ कि डिक्रिज गर्नुपर्ने छ, या हाम्रो लेबर इफेक्टिभ छ कि छैन, त्यो सबै कुरालाई आइडेन्टिफाई गरेर डिसिजन लिन सक्छ। इट हेल्प्स टु कन्ट्रोल द लेबर कस्ट बाई कम्पेयरिङ द स्ट्यान्डर्ड कस्ट विथ द एक्चुअल लेबर कस्ट। जुनसुकै अर्गनाइजेसनमा के हुन्छ कि जब हामीले प्रोडक्सन स्टार्ट गर्छौँ, प्रोडक्सन स्टार्ट गर्नुभन्दा पहिला हामीले एउटा इस्टिमेसन गरेको हुन्छौँ कि हाम्रो लेबर कस्ट कति इन्क्रिज हुनवाला छ, र त्यसलाई हामीले के गर्छौँ, एक्चुअल लेबर कस्टसँग कम्पेरिजन गर्छौँ। रियालिटी भर्सेस हामीले के गर्दैछौँ, एक्सपेक्टेसन गर्दैछौँ। सो त्यसमा के हुन्छ कि हामीलाई यो कुरा त हुन्छ कि हामीले कति एक्सपेक्ट गरेको थियो र हाम्रो एक्चुअल कस्ट कति भएछ, त्यहाँबाट हामीले यो आइडेन्टिफाई गर्न सक्छौँ कि हाम्रो भेरिएन्स छ कति छ, प्लस हामीले भेरिएन्सको रिजन के छ त्यसलाई आइडेन्टिफाई गरेर हामीले नेसेसरी स्टेप लिएर त्यो कस्टलाई रिड्युस गर्न सक्छौँ सब्सिक्वेन्ट पिरियडमा।
इट एक्ट एज अ बेसिस फर एब्जर्प्सन अफ ओभरहेड कस्ट। लेबर कस्टले के गर्छ, हामीलाई एउटा बेस दिन्छ जसको बेसिसमा हामीले के गर्न सक्छौँ, कमन कस्टलाई एब्जर्ब गर्न सक्छौँ अन्डर डिफ्रेन्ट हेड। डिफ्रेन्ट हेड भन्ने बित्तिकै के हुन्छ कि डिफ्रेन्ट डिपार्टमेन्टमा हामीले बाँट्न सक्छौँ, डिफ्रेन्ट प्रोसेसमा बाँट्न सक्छौँ, लाइकवाइज डिफ्रेन्ट प्रडक्टमा बाँट्न सक्छौँ। कमन कस्टको कुनै पार्टिकुलर हेड हुँदैन, कुनै डिपार्टमेन्ट हुँदैन। त्यो बेला हामीले के गर्नुपर्ने हुन्छ, त्यो कस्टलाई कुनै बेसिस लिएर डिफ्रेन्ट डिपार्टमेन्टमा डिफ्रेन्ट प्रडक्टमा बाँट्नुपर्ने हुन्छ र त्यो बेसिस हामीलाई लेबर कस्टले दिन्छ। एरियाज अफ डाइरेक्ट लेबर कस्ट। एउटा बिजनेस इन्टरप्राइजमा डिफ्रेन्ट डिपार्टमेन्ट हुन्छ र हामीले आइडेन्टिफाई गरेछौँ कुन कुन डिपार्टमेन्टमा डाइरेक्ट लेबर कस्ट हुन्छ। पर्चेस डिपार्टमेन्टमा हाम्रो डाइरेक्ट लेबर कस्ट इन्क्लुड गर्नुपर्ने हुन्छ, प्रोडक्सन डिपार्टमेन्टमा गर्नुपर्ने हुन्छ, इन्जिनियरिङ डिपार्टमेन्टमा गर्नुपर्ने हुन्छ, लाइकवाइज स्टोर म्यानेजमेन्ट डिपार्टमेन्टमा गर्नुपर्ने हुन्छ। यो डिफ्रेन्ट इक्जाम्पल मात्र हो, यसको अलावा पनि डिफ्रेन्ट डिपार्टमेन्ट हुनसक्छ जसमा डाइरेक्ट लेबर कस्ट इन्क्लुड हुनसक्छ। System of wages payment. Every organization adopts some system to calculate the wage of the worker. There are several methods to calculate the wage rate of the worker. So जुनसुकै अर्गनाइजेसनले के गर्छ, एउटा मेथड फलो गरेको हुन्छ जसको थ्रु त्यसले के गर्छ, वर्करको वेजेस क्याल्कुलेट गर्छ। हाम्रो कोर्समा इनफ्याक्ट हाम्रो रियल लाइफमा डिफ्रेन्ट मेथड दिएछ जो मेथड फलो गरेर हामीले के गर्न सक्छौँ, वेज रेट क्याल्कुलेट गर्न सक्छौँ वर्करको। प्र्याक्टिकली हामीले हेर्छौँ कि टाइम रेट सिस्टम या पिस रेट सिस्टम फलो गरेको हुन्छ र यो धेरै नै पपुलर मेथड हो जो हामीले डे टु लाइफमा हेरेको हुन्छौँ। सेलेक्सन अफ वेज रेट डिपेन्ड अपन द नेचर अफ द एन्टिटी, साइज एन्ड द प्रडक्ट इट प्रड्युसेस। अर्गनाइजेसनले कुन वेज रेट सिस्टम फलो गर्ने हो त्यो चाहिँ अर्गनाइजेसनको नेचरमा डिपेन्ड गर्छ, साइजमा डिपेन्ड गर्छ र जुन प्रडक्ट अर्गनाइजेसनले प्रड्युस गर्छ त्यसमा डिपेन्ड गर्छ। सिस्टम अफ वेज पेमेन्ट हामीले अलरेडी पढिसकेँ कि दुईवटा मेथड हो, टाइम रेट सिस्टम र दोस्रो पिस रेट सिस्टम। Labor Act has mentioned that whatever wage rate system an organization follow, it should be able to guarantee a minimum wage to each worker as prescribed by the government from time to time and should be accepted by trade union. नेपालको लेबर एक्टले एउटा मिनिमम वेज रेट प्रिस्क्राइब गरिदिएछ र त्यो वेज रेट के गर्नुपर्ने हुन्छ, कुनै पनि अर्गनाइजेसनले एस्युरेन्स दिनुपर्ने हुन्छ आफ्नो वर्करलाई कि एटलिस्ट त्यसले त्यति वेज रेट कमाउने हो। त्यसले यो कुरा इन्स्योर गर्छ कि एटलिस्ट वर्करसँग इकोनोमिक सेक्युरिटी होस् कि एटलिस्ट उसले यति पैसा पाइरहेछ, त्यसको पर्फर्मेन्सको बेसिसमा होइन, त्यसको टाइमको बेसिसमा होइन, त्यसको आउटपुटको बेसिसमा होइन, बट त्यसले जो अर्गनाइजेसनको लागि कन्ट्रिब्युसन दिइरहेछ त्यसको बेसिसमा। र यो मिनिमम वेज रेट चाहिँ हाम्रो ट्रेड युनियनले एक्सेप्ट गर्नुपर्ने हुन्छ, जो ट्रेड युनियन त्यो अर्गनाइजेसनको हुन्छ या त्यो इन्डस्ट्रीको हुन्छ। टाइम रेट सिस्टम। इन दिस सिस्टम द वर्कर आर पेड अन द बेसिस अफ टाइम स्पेन्ड बाई देम इन द अर्गनाइजेसन। टाइम रेट सिस्टममा के हुन्छ कि हामीले वर्करलाई वेजेस पे गर्छौँ अन द बेसिस अफ टाइम स्पेन्ड बाई देम। जति त्यसले टाइम स्पेन्ड गर्छ अर्गनाइजेसनमा त्यसको बेसिसमा हामीले त्यसलाई वेज पेमेन्ट गर्छौँ। द वेज पेमेन्ट मे बी पेड आवरली, डेली, विकली, मन्थली अर क्वार्टरली। वेज पेमेन्टको डिफ्रेन्ट प्रोसिजर हुनसक्छ। हामीले आवरली पे गर्न सक्छौँ, हामीले त्यसलाई डेली पे गर्न सक्छौँ, विकली पे गर्न सक्छौँ, मन्थली पे गर्न सक्छौँ या क्वार्टरली पे गर्न सक्छौँ। जो क्याजुअल स्टाफ हुन्छ जसलाई हामीले 1-2 दिनको लागि हायर गर्छौँ त्यसलाई डेली पेमेन्ट गर्छौँ। लाइकवाइज कोही पर्मानेन्ट स्टाफ छ त्यसलाई हामीले के गर्छौँ, मन्थली या क्वार्टरली पेमेन्ट गर्न सक्छौँ। सो टाइम रेट सिस्टममा डिफ्रेन्ट पेमेन्ट टेक्निक दिएको छ। सिन्स वेजेस पेमेन्ट आर बेस्ड अन टाइम, इट डजन्ट ह्याभ एनी सर्ट अफ रिलेसनसिप विथ आउटपुट प्रड्युस अर इफिसियन्सी अफ द वर्कर। हामीले यो मेथडमा के गर्छौँ, टाइमको बेसिसमा पेमेन्ट गर्दैछौँ। टाइमको बेसिसमा पेमेन्ट गर्ने बित्तिकै के हुन्छ, त्यसको वर्करको आउटपुटसँग हामीलाई मतलब हुँदैन, वर्करको इफिसियन्सीसँग मतलब हुँदैन। सो यो मेथडमा मेनली हामीले के गर्छौँ, टाइम जति स्पेन्ड गर्यो त्यसको बेसिसमा वर्करलाई पेमेन्ट गरिदिन्छौँ। अब यो मेथडमा वेज रेट निकाल्ने फर्मुला के हो त्यो हेरौँ। टोटल वेजेस अर्न्ड इज इक्वल टु नम्बर अफ आवर और नम्बर अफ डेज वर्कड इन्टु वेज रेट पर आवर और वेज रेट पर डे। आवर दिएछ भने आवरको बेसिसमा क्याल्कुलेट गर्ने हो, डेज दिएछ भने डेजको बेसिसमा क्याल्कुलेट गर्ने हो। सो फर्मुला के हुन्छ हाम्रो कि नम्बर अफ आवर जति घन्टा मैले काम गरेँ इन्टु रेट पर आवर या नम्बर अफ डेज वर्कड इन्टु रेट पर डेज मल्टिप्लाई गरेपछि के हुन्छ, हाम्रो एन्सर आउँछ। बेनिफिट और एडभान्टेज अफ टाइम रेट सिस्टम। अब यो मेथडको बेनिफिट के हो त्यो कुरा बुझौँ। इट इज सिम्पल टु अन्डरस्ट्यान्ड एन्ड इजी टु क्याल्कुलेट। यो मेथड के हो, सिम्पल टु अन्डरस्ट्यान्ड हो, इजी टु क्याल्कुलेट हो। कसरी हो, सिम्पल छ, हामीले कति घन्टा काम गर्यो त्यसमा मल्टिप्लाई गरिदिने रेट कति हो, या हामीले कति दिन काम गर्यो त्यसमा मल्टिप्लाई गरिदिने पर डेको रेट कति हो, सिम्पल हो। दोस्रो छ हाम्रो इट इन्स्योर मिनिमम वेजेस पेमेन्ट टु द वर्कर एन्ड क्रिएट द फिलिङ अफ इकोनोमिक सेक्युरिटी। यो मेथडमा हामीले कुनै इफिसियन्सी या आउटपुटको बेसिसमा पेमेन्ट पाइरहेको छैनौँ। यो मेथडमा हामीले जति टाइम स्पेन्ड गर्यो अर्गनाइजेसनमा त्यसको बेसिसमा पेमेन्ट पाइरहेछौँ। सो यो मेथडले के गर्छ, अ फिलिङ अफ
इकोनोमिक सेक्युरिटी दिन्छ वर्करलाई कि त्यसको आउटपुट या इफिसियन्सीसँग त्यसलाई मतलब हुँदैन, त्यसको टाइमको बेसिस हामीले के गर्दैछौँ पेमेन्ट दिइरहेछौँ। सो मैले जति टाइम स्पेन्ड गरेँ त्यसको बेसिसमा पेमेन्ट पायो भने मेरो आउटपुट या इफिसियन्सीले मेरो पेमेन्टमा इम्प्याक्ट गर्दैन। सो एउटा फिलिङ अफ सेक्युरिटी दिन्छ कि मेरो एटलिस्ट पैसा पाइरहेछु जबसम्म म अर्गनाइजेसनमा गइरहेछु। इट इज बेनिफिसियल टु वर्कर ह्याभिङ एभरेज एन्ड बिलो एभरेज इफिसियन्सी। यो त्यो वर्करको लागि बेनिफिट हो जसको इफिसियन्सी चाहिँ एभरेज हो या बिलो एभरेज हो। हाइली स्किल वर्कर या त्यो वर्कर जसको इफिसियन्सी धेरै छ त्यसको लागि यो बेनिफिसियल छैन। हायर इफिसियन्सी भए पनि लोअर इफिसियन्सी भए पनि हामीले पैसा चाहिँ सेमै पाइरहेछौँ, किन हामीले पेमेन्ट चाहिँ टाइमको बेसिसमा डिटरमाइन भइरहेछ। इट इन्स्योर क्वालिटी प्रोडक्ट आर प्रड्युस एट मिनिमम वेस्टेज। सो यो मेथडमा के हुन्छ कि हामीसँग सफिसियन्ट टाइम हुन्छ कुनै प्रोडक्ट बनाउनको लागि। सो हामीले क्वालिटीलाई एस्योर गर्न सक्छौँ, हामीले सफिसियन्ट टाइम दिएर कुनै क्वालिटी मेन्टेन गरेर स्ट्यान्डर्ड मेन्टेन गरेर कुनै प्रोडक्टलाई बनाउन सक्छौँ, कुनै हतार हुँदैन हामीले प्रोडक्ट बनाउनको लागि। अब इक्जाम्पल हेरौँ कि टाइम रेट सिस्टममा हामीले वेज रेट कसरी क्याल्कुलेट गर्छौँ। इक्जाम्पल नम्बर 1, मिस अस्मिता इज पेड ₹100 per hour and she worked for 8 hours in a day. Working days in a month is 25 days. Calculate her monthly earning. अस्मितालाई के गर्दैछौँ हामी 1 घन्टाको 100 रुपियाँ पे गर्दैछौँ र एक दिन उसले 8 घन्टा काम गर्दैछ र महिनामा कति दिन काम गर्दैछ 25 दिन काम गर्दैछ। यसको के गर्नुपर्ने छ हामीलाई वेज रेट निकाल्नुपर्ने छ अस्मिताको। वेजेस अर्न बाई अस्मिता, वेज रेट पर आवर हामीले 1 घन्टाको कति रुपियाँ पे गर्दैछौँ, आवर वर्क पर डे एक दिनमा हामीले कति घन्टा काम गर्दैछौँ, नम्बर अफ डेज इन अ मन्थ हामीले एक महिनामा कति दिन काम गर्दैछौँ, तिनटैलाई मल्टिप्लाई गरिदियो भने के हुन्छ हाम्रो एन्सर आउँछ। सो 100 रुपिज हामीले पे गर्दैछौँ पर आवरको। उसले काम गर्यो 8 घन्टा, कति दिन काम गर्यो 25 दिन गर्यो, सबैलाई मल्टिप्लाई गर्ने बित्तिकै कति आउँछ 20,000 आउँछ। सो एकदम सिम्पल छ। दोस्रो इक्जाम्पल छ हाम्रो स्टाइलेक्स नेपाल हैज प्रोवाइडेड विथ द फ्लोइङ इन्फर्मेसन अफ मिस्टर रमेश। वेज रेट पर आवर 20 रुपियाँ, स्ट्यान्डर्ड टाइम अलाउड पर यूनिट 2 आवर, नंबर अफ यूनिट प्रोड्यूस इन अ मंथ 400 यूनिट। रिक्वायरमेंट क्याल्कुलेट द वेज अर्न बाई रमेश अंडर टाइम रेट सिस्टम। सो यो क्वेश्चनले हामीलाई युनिट दिएछ, युनिटलाई हामीले आवरमा कन्भर्ट गरेर के गर्नुपर्ने छ वेज रेट निकाल्नुपर्ने छ अन्डर टाइम रेट सिस्टम। अब यो भन्दैछ कि 1 घन्टा रमेशले काम गर्यो भने कति रुपियाँ पाउने हो 20 रुपियाँ पाउनुपर्ने हो। एउटा युनिट बनाउन त्यसलाई कति टाइम लाग्दैछ 2 घन्टा लाग्दैछ र त्यसले महिनाभरिमा कतिवटा युनिट बनायो 400 युनिट बनायो। एउटा युनिट बनाउन हामीलाई 2 घन्टा लाग्दैछ, रमेशले कतिवटा युनिट बनायो 400 युनिट बनायो। सो कति घन्टा लागेको होला रमेशलाई 400 × 2 गर्ने बित्तिकै के हुन्छ 800 आवर लाग्यो रमेशलाई 400 युनिट बनाउनको लागि। सो अब हामीले के गर्नुपर्ने हुन्छ एन्सर निकाल्नुपर्ने छ। सो वेजेस अर्न बाई रमेश इज इक्वल टु वेज रेट पर आवर, वेज रेट पर आवर हामीले 20 रुपिज दिएछौँ। आवर वर्क इन अ मन्थ कति घन्टा हामीले काम गरे 400 × 2 गरेपछि कति आउँछ 800 आवर हुन्छ। सो ₹20 × 800 आवरलाई मल्टिप्लाई गर्ने बित्तिकै के आउँछ 16,000 हाम्रो एन्सर आउँछ। सो रमेशले 1 महिना काम गरेर 16,000 रुपिज कमायो। दोस्रो चाहिँ हाम्रो पीस रेट सिस्टम। इन दिस सिस्टम द वर्कर आर पेड अन द बेसिस अफ आउटपुट प्रोड्युस बाई देम इन द अर्गनाइजेसन। सो यो मेथडमा हामीले के गर्छौँ वर्करले जति आउटपुट प्रोड्युस गर्छ त्यसको बेसिस हामीले के गर्दैछौँ त्यसलाई पेमेन्ट गर्दैछौँ। सो यो मेथडले के गर्छ हाम्रो एउटा फिक्स रेट डिटरमाइन गरिदिन्छ एउटा युनिटको लागि। सिन्स वेजेस पेमेन्ट आर बेस्ड अन आउटपुट इट डजन्ट ह्याभ एनी सर्ट अफ रिलेसनसिप विथ टाइम स्पेन्ड बाई द वर्कर इन द अर्गनाइजेसन। यसमा हामी के गर्दैछौँ एउटा फिक्स रेट डिफाइन गरिदिए पर युनिटको लागि। सो हामीले जतिवटा आउटपुट बनाएँ त्यसको बेसिस हामीले पेमेन्ट पाउने हो। सो मैले कतिवटा टाइम स्पेन्ड गरेँ कति घन्टा टाइम स्पेन्ड गरेँ अर्गनाइजेसनमा त्योसँग यसको केही रेलिभेन्सी छैन। हाम्रो रेलिभेन्सी चाहिँ हाम्रो आउटपुटको बेसिसमा छ। हामीले जतिवटा युनिट प्रड्युस गरेँ त्यो रेलिभेन्ट हो हाम्रो लागि, टाइम रेलिभेन्ट होइन यहाँ। यसको फर्मुला छ टोटल वेजेस अर्न्ड इज इक्वल टु नम्बर अफ आउटपुट प्रड्युस इन्टु वेज रेट पर युनिट। हामीले कतिवटा युनिट प्रड्युस गर्दैछौँ र त्यसमा मल्टिप्लाई गरिदिन्छौँ वेज रेट पर युनिट। बेनिफिट और एडभान्टेज अफ पीस रेट सिस्टम इट इज सिम्पल टु अन्डरस्ट्यान्ड एन्ड इजी टु क्याल्कुलेट। यो चाहिँ पनि सिम्पल मेथड हो र इजिली हामीले बुझ्न सक्छौँ। यो मेथडलाई हामीले के गर्नु छ सिम्पली कतिवटा युनिट प्रड्युस गर्यो त्यसमा मल्टिप्लाई गरिदिने हो रेट पर युनिट। सो यो मेथड के हो हाम्रो लागि सिम्पल हो बुझ्नको लागि पनि र क्याल्कुलेट गर्नको लागि पनि। इट मोटिभेट द स्किल एन्ड इफिसियन्ट वर्कर टु प्रड्युस मोर एन्ड अर्न मोर। यसमा एउटा कन्सेप्ट छ कि जति हामीले बढी प्रड्युस गर्यो त्यति बढी कमाउन सक्छौँ अनलाइक टाइम रेट सिस्टम। टाइम रेट सिस्टममा के थियो कि हामीले जति टाइम स्पेन्ड गर्छ त्यसको बेसिस हामीले पैसा पाउँथ्यौँ। यो मेथड चाहिँ कसको लागि इम्पोर्टेन्ट हो स्किल एन्ड इफिसियन्ट वर्करको लागि। त्यसले जति बढी प्रड्युस गर्यो त्यति बढी कमाउन सक्छ। टाइम रेट सिस्टममा के हुन्थ्यो कि हामीले टाइम स्पेन्डको बेसिसमा पेमेन्ट पाउँथ्यौँ। सो इफिसियन्ट वर्कर हो सेमी इफिसियन्ट वर्कर हो त्योसँग रिलेभेन्ट थिएन। हामीले सबैलाई इक्वल ट्रिटमेन्ट गर्थ्यौँ र सबैलाई इक्वल पेमेन्ट गर्थ्यौँ।
बट यहाँ के छ जो स्किल वर्कर छ त्यसले बढी प्रड्युस गर्यो भने त्यसले बढी अर्न गर्न सक्छ। जो अनस्किल वर्कर छ जसले लेस प्रोडक्सन गर्छ त्यसले के गर्छ लेस एमाउन्ट पाउँछ। इट रिड्युस द आइडल टाइम। यो मेथडले के गर्छ हाम्रो आइडल टाइमलाई रिड्युस गरिदिन्छ। यो मेथडले के गर्छ पर्फर्मेन्स पे प्रिन्सिपललाई फलो गर्छ। जति मेरो पर्फर्मेन्स राम्रो हुन्छ त्यति हामीले अर्न गर्न सक्छौँ, जति हाम्रो पर्फर्मेन्स राम्रो हुन्छ त्यति हामीले कम अर्न गर्छौँ। सो यो मेथडमा के हुन्छ कि वर्कर चाहिँ बढीभन्दा बढी प्रड्युस गर्न खोज्छ र आइडल टाइमलाई के गर्छ मिनिमाइज गर्न खोज्छ, किन त्यो आइडल टाइममा त्यसले बढी प्रोडक्सन गर्न सक्छ र बढी अर्न गर्न सक्छ। इट रिड्युसेस द प्रोडक्सन कस्ट ड्यू टु इन्क्रिज भोल्युम अफ प्रोडक्सन। यो मेथडले के गर्छ कि हाम्रो प्रोडक्सनमा फोकस गर्छ। सो बढी प्रोडक्सन भयो भने के हुन्छ हाम्रो कस्ट कम हुन्छ। कस्ट कम हुने बित्तिकै के हुन्छ हाम्रो मार्केटको सेलिङ प्राइस पनि कम हुन्छ। इट रिड्युसेस लेस सुपरभिजन एन्ड हिन्स रिड्युस द सुपरभिजन कस्ट। यो मेथडमा हामीले बढी सुपरभिजन चाहेको हुँदैन। टाइम रेट सिस्टममा के हुन्थ्यो कि हामीले बढी सुपरभिजन चाहेको हुन्थ्यो किन त्यहाँ बढी आइडल टाइम थियो। यो मेथडमा हामीले टाइमको बेसिसमा पैसा पाउने होइन आउटपुटको बेसिसमा पैसा पाउने। आउटपुटको बेसिसमा पैसा पाउने बित्तिकै के हुन्छ कि हाम्रो सुपरभिजन कस्ट कम हुन्छ, किनभने हाम्रो आइडल टाइम कम हुन्छ। वर्करले आइडल टाइममा पनि बढी प्रोडक्सन गर्न खोज्छ, सो हाम्रो सुपरभिजन कस्ट कम हुन्छ। अब एक्जाम्पल हेरौँ पीस रेट सिस्टमको। सबभन्दा पहिलो एक्जाम्पल, मिस प्रियङ्का इज पेड ₹200 per unit and she has produced 500 unit in the month of January 22. Calculate her earning. हामीले प्रियङ्काको अर्निङ निकाल्नु पर्ने छ जनवरी मन्थको अन्डर पीस रेट सिस्टम। हामीले प्रियङ्काको अर्निङ कसरी निकाल्छौँ वेज रेट पर युनिट इन्टु नम्बर अफ युनिट प्रड्युस। वेज रेट हाम्रो कति हो ₹200 पर युनिट हो र कतिवटा युनिट बनाएछ 500 युनिट बनाएछ। सो 200 लाई 500 ले मल्टिप्लाई गरिदियो भने के हुन्छ ₹1,00,000 आउँछ प्रियङ्काको अर्निङ कुन मन्थको लागि जनवरी मन्थको लागि। अब एक्जाम्पल 2 मा हो, रोयलवुड फर्निचर हैज प्रोवाइडेड यु द फलोइङ इन्फर्मेसन अफ मिस्टर सुरेश। वेज रेट पर आवर 100, standard time allowed per unit 2 hours, output produced in a week is 70 unit, required calculate the wage earned by सुरेश under piece rate system। अब यो इन्फर्मेसन को बेसिस हामीले के गर्नुपर्ने छ सुरेश को वेज रेट निकाल्नु पर्ने छ अन्डर पिस रेट सिस्टम। फर्मुला के छ हाम्रो वेज रेट पर युनिट इन्टु नम्बर अफ युनिट प्रड्युस। वेज रेट पर युनिट हामीले दिएछ हामीले दिएछैन, हामीले यो इन्फर्मेसन दिएछ कि 1 घण्टा काम गर्यो भने ₹100 पाउने हो सुरेशले। हाम्रो वेज रेट कति छ ₹100 पर आवर छ। एउटा युनिट बनाउन हामीलाई 2 घण्टा लाग्छ। द्याट मिन्स एउटा युनिट बनाउन गयो भने हामीले सुरेशलाई कति रुपियाँ पे गर्दैछौँ 2 × 100 गर्यो भने ₹200 हामीले एउटा युनिट बनाउनको लागि सुरेशलाई पे गर्दैछौँ। सो हामीले त्यही निकाल्दैछौँ वेज रेट पर युनिट 100 × 2 र नम्बर अफ युनिट प्रड्युस हामीले अलरेडी दिएछ 70। सो 70 लाई 200 ले मल्टिप्लाई गरिदियो भने कति आउँछ हाम्रो 1400 आउँछ। 1400 चाहिँ सुरेशले अर्न गरेछ अन्डर पिस रेट सिस्टम। अब डिफरेन्स बिट्विन बुझौँ टाइम रेट सिस्टम एन्ड पिस रेट सिस्टम को। सबभन्दा पहिला छ हाम्रो मिनिङ। टाइम रेट सिस्टम इज अ मेथड अफ वेज पेमेन्ट टु वर्कर बेस्ड अन टाइम स्पेन्ड बाई देम इन द अर्गनाइजेसन। टाइम रेट सिस्टम हामी के गर्छौँ जति त्यसले टाइम स्पेन्ड गर्यो अर्गनाइजेसनमा आवरमा स्पेन्ड गरोस् या डेजमा स्पेन्ड गरोस् त्यसको बेसिस हामीले के गर्छौँ त्यसलाई पेमेन्ट गर्छौँ। पिस रेट सिस्टममा के छ त्यो हेरौँ। पिस रेट सिस्टम इज अ मेथड अफ वेज पेमेन्ट टु वर्कर बेस्ड अन क्वान्टिटी अफ आउटपुट प्रड्युस बाई देम। यसमा के हुन्छ कि हामीले पेमेन्ट गर्छौँ बेस्ड अन क्वान्टिटी अफ आउटपुट। हामीले जति आउटपुट प्रड्युस गर्दैछौँ त्यसको बेसिस हामीले पेमेन्ट गर्दैछौँ वर्करलाई। दोस्रो छ हाम्रो आइडल टाइम। देयर इज पोसिबल अफ आइडल टाइम अन्डर टाइम रेट सिस्टम। टाइम रेट सिस्टममा के हुन्छ हाम्रो आइडल टाइम हुने चान्स धेरै नै हुन्छ। पिस रेट सिस्टममा हेरौँ। देयर इज लेस चान्स अफ आइडल टाइम अन्डर पिस रेट सिस्टम। पिस रेटमा आइडल टाइम हुने चान्स धेरै कम हुन्छ किनभने यसमा के हो पर्फर्मेन्स पे प्रिन्सिपल फलो हुन्छ। पर्फर्मेन्स पे प्रिन्सिपल फलो हुने बित्तिकै के हुन्छ कि हामीले जति बढी आउटपुट प्रड्युस गर्छौँ त्यो अनुसार हामीले पेमेन्ट पाउँछौँ। सो स्टाफले के गर्छ कि मिनिमम आइडल टाइम राख्ने कोसिस गर्छ। थर्डमा छ हाम्रो इन्सेन्टिभ। देयर इज नो इन्सेन्टिभ टु स्किल्ड एन्ड इफिसियन्ट वर्कर अन्डर टाइम रेट सिस्टम। टाइम रेट सिस्टमले के गर्दैछ कि सबै स्टाफलाई इक्वल मान्दैछौँ। हाइली स्किल होस् सेमी स्किल होस् या अनस्किल होस् सबैलाई इक्वल पेमेन्ट पाउँछौँ। इक्वल पाउने बित्तिकै के हुन्छ कि इन्सेन्टिभ छैन। सो स्किल र इफिसियन्ट वर्करसँग केही इन्सेन्टिभ छैन। इन्सेन्टिभ नभएपछि त्यसको पर्फर्मेन्स पनि के हुन्छ डाउन भइहाल्छ। देयर इज हाई इन्सेन्टिभ टु स्किल्ड एन्ड इफिसियन्ट वर्कर अन्डर पिस रेट सिस्टम। पिस रेटमा के छ हामीसँग इन्सेन्टिभ छ। हायर स्किल वर्कर या इफिसियन्ट वर्करले बढी प्रड्युस गर्यो भने त्यसले बढी पेमेन्ट पाउने हो, कम प्रड्युस गर्यो भने कम पाउने हो। सो यसमा के हुन्छ डिफ्रेन्सिएट हुन्छ स्किल्ड एन्ड सेमी स्किल्ड और अनस्किल्ड वर्करको बिचमा। जसले बढी आउटपुट प्रड्युस गर्यो जो इफिसियन्ट छ त्यसले बढी पैसा पाउने हो एज कम्पेयर टु अनस्किल्ड और जो इनइफिसियन्ट छ।
क्वालिटी अफ वर्क, टाइम रेट सिस्टम इन्स्योर क्वालिटी अफ वर्क एज देयर इज सफिसियन्ट टाइम टु प्रड्युस द प्रोडक्ट। टाइम रेट सिस्टमले यो कुरा इन्स्योर गर्छ कि हाम्रो फाइनल प्रोडक्ट क्वालिटी होस् या स्ट्यान्डर्ड होस्। हामीसँग यहाँ सफिसियन्ट टाइम हुन्छ कुनै आउटपुट प्रड्युस गर्नको लागि, कुनै प्रोडक्ट प्रड्युस गर्नको लागि केही अर्जेन्सी हुँदैन, केही हतार हुँदैन। सो हतार नभएपछि हाम्रो प्रोडक्ट के हुन्छ, क्वालिटी प्रोडक्ट हुन्छ या स्ट्यान्डर्ड प्रोडक्ट हुन्छ। पीस रेट सिस्टम डज नट इन्स्योर क्वालिटी अफ वर्क एज द वर्कर फोकस टु प्रड्युस मोर क्वान्टिटी। पीस रेट सिस्टम हामी के गर्छौँ, पेमेन्ट चाहिँ आउटपुटको बेसिसमा दिन्छौँ। सो आउटपुटको बेसिसमा दिने बित्तिकै के हुन्छ कि वर्करले बढीभन्दा बढी आउटपुट प्रड्युस गर्न खोज्छ, त्यसले क्वालिटीलाई इन्स्योर गर्न सक्दैन, त्यसले क्वालिटीलाई मेन्टेन गर्न सक्दैन। सो यहाँ के हुन्छ, एउटा क्वालिटी इस्यु हुन्छ। सुपरभिजन, टाइम रेट सिस्टम रिक्वायर्स क्लोज सुपरभिजन टु गेट रिक्वायर्ड क्वान्टिटी अफ आउटपुट एन्ड एभोइड आइडल टाइम। टाइम रेट सिस्टममा के हुन्छ कि काम गरे पनि नगरे पनि त्यसले तलब पाउने हो। सो स्टाफले के गर्छ, त्यसलाई एभोइड गर्न खोज्छ, त्यो आइडल टाइम स्पेन्ड गर्न खोज्छ। सो त्यो बेला के हुन्छ, हामीलाई सुपरभिजन कस्ट बढी इन्क्रियर गर्नुपर्ने हुन्छ। सुपरभाइजर राखेर हामीले स्टाफलाई निगरानीमा राख्नुपर्ने हुन्छ। निगरानीमा राखेपछि मात्र स्टाफले काम गर्छ, अदरवाइज त्यसले बढीभन्दा बढी आइडल टाइम स्पेन्ड गर्न खोज्छ। सो यहाँ के हुन्छ, हाम्रो आउटपुट प्रड्युस गर्नको लागि, बढीभन्दा बढी आउटपुट प्रड्युस गर्नको लागि हामीले के गर्नुपर्ने हुन्छ, सुपरभिजन कस्ट बियर गर्नुपर्ने हुन्छ, सुपरभाइजरलाई राख्नुपर्ने हुन्छ। पीस रेट सिस्टम रिक्वायर्ड क्लोज सुपरभिजन टु गेट द रिक्वायर्ड क्वालिटी अफ आउटपुट। पीस रेटमा के हो कि यहाँ पनि सुपरभिजन चाहिएको, बट यहाँ सुपरभिजन क्वालिटीको पोइन्ट अफ भ्यूले चाहियो, क्वान्टिटीको पोइन्ट अफ भ्यूले चाहेन। क्वान्टिटी त अभियसली वर्करले बढीभन्दा बढी प्रड्युस गर्न खोज्छ, बट त्यसले क्वालिटीलाई मेन्टेन गर्छ कि गर्दैन त्यसको ग्यारेन्टी हुँदैन। सो हामीले के गर्नुपर्ने हुन्छ, यहाँ सुपरभिजन कस्ट बियर गर्नुपर्ने हुन्छ, सुपरभाइजरलाई राख्नुपर्ने हुन्छ, बट क्वालिटीको पोइन्ट अफ भ्यूले, क्वान्टिटीको पोइन्ट अफ भ्यूले होइन। सो यसको साथसाथै हाम्रो एकाउन्टिङ फर लेबर भन्ने च्याप्टर कम्प्लिट भयो। यो च्याप्टर चाहिँ इक्जामको पोइन्ट अफ भ्यूले 2 देखि 4 नम्बरको लागि इम्पोर्टेन्ट हो। यहाँबाट या त थ्योरी सोध्न सक्छ या प्र्याक्टिकल एउटा सोध्न सक्छौँ। त्यो सोध्यो भने 2 देखि 4 नम्बरको हुन्छ। यदि भिडियो इन्फर्मेटिभ एन्ड युजफुल लाग्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला।